कसले कहाँ अब के अभिव्यक्त गर्नुभयो भन्ने कुरा अहिले निर्णायक र महत्त्वपूर्ण होइन। उहाँहरूको भेटघाट र कुराकानी पनि मेरो जानकारीमा छिटै हुन्छ र पार्टीलाई एकताबद्ध बनाएर लैजाने। पार्टी एकताका लागि भइरहेको कुराकानी र प्रयासबारे छलफल भयो। छलफलमा कार्यदलमा र वार्तामा संलग्न रहनुभएका र विभिन्न वार्ता तथा कुराकानीमा संलग्न स्थायी कमिटी सदस्यहरूले अहिलेसम्म भएका एकता सम्बन्धी कुराकानी र प्रयासबारे जानकारी गराउनु भएको थियो। छलफलमा कुनै पनि पक्षबाट सार्वजनिक अभिव्यक्ति दिने क्रममा सम्बन्धित सबैले शब्द चयन गर्दा मर्यादा र शिष्टाचारमा ध्यान दिनुपर्ने विषय समेत उठेको थियो। पार्टी एकता टुङ्गोमा पुर्याउन दुवै पक्ष संयमित जिम्मेवार र संवेदनशील भएर गम्भीरतापूर्वक अघि बढ्नुपर्ने र एकता कायम गर्न गरिएका प्रयासहरूलाई कमजोर पार्ने कार्यमा सामेल हुन नहुने विषयमा पनि विचार विमर्श भएको थियो। मुख्य कुरा अब तपाईँहरू एकता एकता भनिरहनु भएको छ, झन् तपाईँहरूलाई उहाँ त पार्टीमा ठाउँै छैन भनेर अभिव्यक्तिहरू आइरहेका छन्, अनि कसरी एकता हुन्छ त? होइन, अब कसले कहाँ अब के अभिव्यक्त गर्नुभयो भन्ने कुरा अहिले निर्णायक र महत्त्वपूर्ण होइन। निर्णायक र महत्त्वपूर्ण भनेको कुरा कार्यदलमा बसेर गरेको सहमति, वार्तामा संलग्न साथीहरूले अगाडि बढाउनु भएको प्रयास र यो प्रयासमा दुवै नेताहरूको यो प्रयासको सबै कुरा के भइरहेको छ त्यो स्वयं पार्टी अध्यक्ष केपी ओली कमलडा पनि थाहा छ र के भइरहेको छ भन्ने कुराको सबै रिपोर्टिङ हामीले माधव नेपाल कमलडा नि गर्ने गरेको छौँ। त्यसैले दुवै पक्षको जानकारीमा, दुवै पक्षको सहमतिमा, दुवै शीर्ष नेताहरूको निर्देशन र माने चाहिँ सल्लाह अनुरूप यो अगाडि बढिरहेको एकता प्रक्रिया हुनाले बाहिर कहाँ कसले के बोल्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। दुई नेतासँग, दुई शीर्ष नेताहरूसँग छलफल गरेर जसरी यो एकता प्रक्रियालाई अगाडि बढाउने काम भइरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। वार्तामा भइरहेका कुराहरू, कार्यदलमा भइरहेका कुराहरू महत्त्वपूर्ण कुरा हुन् र ती वार्ता र कार्यदलमा हुने छलफलहरूको सबै जानकारी पार्टी अध्यक्ष केपी कमलडालाई पनि, केपी ओली कमलडालाई पनि थाहा छ र माधव कुमार नेपाललाई पनि थाहा छ र उहाँहरूसँग, उहाँहरूको जानकारीमा उहाँहरूसँग सरसल्लाह भएर नै यो कामहरू भइरहेका छन्। त्यसो हुँदाखेरि हाम्रो आग्रह के छ भने सबै शीर्ष नेताहरूलाई सबैले संयमित भएर, मर्यादित र संयमित भएर अगाडि बढ्यो भने पार्टी एकतालाई सफल पार्न अझ मद्दत पुग्छ। सबैले जिम्मेवार भएर बोल्नुपर्छ भन्ने हाम्रो आग्रह हो। अर्को कुरा जस्तै पार्टी एकताका लागि दुई कमरेडहरू माधव नेपाल र उनी बस्दा हुन्थ्यो नि त, तपाईँहरूमा त एउटा 10 बजेदेखि लिएर 5 बजेदेखि एउटा सहमति त छ, तर मेन समस्या चाहिँ दुई कमरेडमै छ देखिएको छ। यो दुईजना चाहिँ कहिले भेट्नुहुन्छ? उहाँहरूको भेटघाट र कुराकानी पनि मेरो जानकारीमा छिटै हुन्छ, मिति नसुन्नुहोस् तर त्यो भेटघाट पनि छिटै नै हुन्छ भन्ने मैले बुझेको छु। भनेपछि अब तपाईँहरू छुट्टिने होइन कि जुट्ने क्रिया? होइन, हाम्रो छुट्टिने भन्ने त हाम्रो कुरै थिएन नि। हाम्रो प्रयास त पार्टीलाई बलियो बनाउने, पार्टीलाई सुदृढ बनाउने, पार्टीको सुदृढीकरण गर्ने र पार्टीलाई एकताबद्ध बनाएर लैजाने, प्रतिनिधि सभाको आयु बढाउने, लोकतन्त्रलाई बलियो पार्ने, संविधानलाई बलियो पार्ने थियो। त्यसो हुँदाखेरि छुट्टिने भन्ने कुरा त हामीले कहिले पनि गरेका थिएनौँ। तर उताबाट चाहिँ तपाईँहरूलाई छुट्याइदिनु भएको छ? होइन, अब त्यो कुरा पनि म के अपेक्षा गर्छु भन्दा त्यो कुरा पनि छिटै मेटिन्छ। Thank you.
पोल्ना छ जाने त भन्छ अलिक घन्टा लाग्छ भर्जान ढिलो हो नि त्यसरी नभन न ल हुन्छ।